कसैले विचलन भएर जान्छ भने भोलि प्रचण्डजी त्यो ठाउँमा पर्न सक्नुहुन्छ। उहाँ दलालमा पर्नु भयो भने त उहाँले खानुपर्छ नि गोली, उहाँ गोली खान तयार हुनुपर्छ। हाम्रो भनाइ त्यो उहाँ प्रचण्डजी मात्रै नभएर अर्को एबिसिडी तपाईँको चाहिँ के अरे विप्लव दाई पनि भोलि भसार गर्नु भने उहाँले पनि गोली खान सक्नुपर्छ। छ विप्लव दाईले गरेको क्रान्ति पनि ठिक छ, उहाँले जुन खालको चाहिँ वैज्ञानिक समाजवादको निम्ति लड्नुपर्छ, हिजो संसदीय व्यवस्थालाई अस्वीकार गरेर उहाँ बाहिर बस्नु भएको छ, उहाँहरूलाई सम्मान गर्न चाहन्छु, मैले यहीँबाट सम्मान गर्न चाहन्छु। उहाँहरूले जुन खालको चाहिँ क्रान्ति गर्न खोज्नु भएको छ ठिक छ, तर उहाँको जुन खालको स्पिड आउनुपर्ने हो अहिलेसम्म, जुन खालको चाहिँ जनता निराश छन्, त्यो निराशलाई एउटा खुसियालीमा परिणत गर्नको निम्ति अलि खतरा अलि राम्रो खालको चाहिँ भिजन आउनुपर्ने त्यो आएन। उहाँले के भन्नुभयो, एक दिन हामी अन्तर्वार्ता लिन गएको बेलामा हात जोडेर दशमलाई जोडेर मलाई माओवादी भन्न लाज लाग्छ, अहिले हिजो हामी त्यसरी लड्दाखेरि त्यसरी फर्काइदिए हामीलाई, अहिले मलाई यहाँ बिर्सिसकेका छन्, मैले अर्कै परिचय दिएको छु, यहाँ म चाहिँ माओवादी हिजो लडेको मान्छे होइन भनेर दिएको छु, मलाई घृणा गर्छन् यो समाजले, योभन्दा यो नगरौँ इन्टरभ्यू भनेर चिया खुवाएर पठाउनु भयो। यस्तो अवस्था आउँदाखेरि पनि तपाईँहरू त जागरुक कार्यकर्ता हुनुहुन्छ, यो आवाजलाई ती कानमा तेल हालेर बसेका नेताहरूको कानीगुजी कोट्याउन किन पुग्नुहुन्न? मैले त अघि नै भनिसकेँ, मेरो कुरा के हो भने यदि उहाँहरूले हामीले उहाँ कमरेड जस्तै धेरै साथीहरू हुनुहुन्छ, यदि त्यसो गरेन भने उहाँहरूको आवाज चाहिँ उहाँहरू सुन्नु भएन भने हामीले तेल हालेर बसेका नेताहरूलाई कोट्याउनु पऱ्यो भने भयङ्कर हुनसक्छ, भयङ्कर दुर्घटना हुनसक्छ, ठुलो भिडन्त भयो। हामीले एउटै खाल्टामा तिन तिनजना चारजना पनि गाड्यौँ, तपाईँको मुर्कुटी पहिले साबिकको लोहारपानी गाविस मुर्कुटीमा ठुलो द्वन्द्व भयो, त्यहाँ चाहिँ धेरैले सादत प्राप्त गर्नुभयो, शहीदहरू हुनुभयो, भर्खरका युवाहरू हुनुहुन्थ्यो, युवतीहरू हुनुहुन्थ्यो, होइन त्यो सम्झिँदाखेरि भावुक हुने गर्छु म पनि, किनभने हिजो उहाँहरूले बोकेको सपना हामीले पुरा गर्न सकेका छैनौँ। फेरि जनताले त बरु राणाको पालामा विकास भयो, धेरै राजाको पालामा विकास भयो, तर यो कम्युनिस्टको दुई तिहाईको सरकार आइसकेपछि त सबले पेट भर्ने महल बनाउने कार्यकर्ता जहाँको त्यहीँ घाइते अपाङ्ग अङ्गभङ्ग व्यवहारिसे अवस्थामा जनताहरू हिजोको चरम गरिबीमा बाँचिरहेको भनेर सर्वत्र विरोध हुन लाग्यो त्यो कम्युनिस्ट सरकार। होइन यस्तो मेरो त के हो भने भनाइ प्रचण्डजीले ठुलो गल्ती गर्नुभयो, उति बेला गल्ती गर्नुभयो, चुनाव बैठकबाटै गल्ती गर्नुभयो भन्ने लाग्छ, किनभने उहाँले आफ्नो जनमुक्ति सेना पनि विघटन गर्नुभयो, जनमुक्ति सेनालाई निराश बनाएर घर उठाउनु भयो, घाइते अपाङ्गहरूलाई चाहिँ व्यवस्था गर्नुभयो, हिजोको कार्यकर्ताहरूलाई चाहिँ ध्वस्त पार्नुभयो, हिजो वैसल भन्दै गरेकाहरू वैसलहरू कहाँ छन् भन्ने कुरा उहाँहरूलाई थाहा छैन, अनि त्यसो भएको कारणले उहाँहरूले ठुलो गल्ती गर्नुभएको छ भन्ने हो भने हिजोको कम्युनिस्ट भन्नेहरू अहिले चाहिँ शोषक बनिसके, शोषण गर्ने होइन दमन गर्नेतिर गइसकेका छन्। त्यसो भएको कारणले के हो भने हिजोको जुन हामीले उपलब्धि थियो अहिले त्यसलाई संरक्षण गर्न सकेनौँ, एउटा कुरा। दोस्रो कुरा, हामीले जुन क्रान्ति भनेर जुन परिवर्तनको निम्ति हामी लडेका थियौँ त्यो परिवर्तन गर्न सकेनौँ। हामी पन्ध्र सोह्र वर्षको थिएँ त्यति बेला, 14-15 नै लागेको थियौँ, हामी सानैबाटै सहयोग गर्थ्यौँ, हाम्रो घर पनि सेल्टर नै थियो, हाम्रो बुवा हुनुहुन्छ उहाँले धेरै सहयोग गर्नुहुन्थ्यो हाम्रो घरमा खाने बस्ने, कृष्ण मरा समेत उहाँ आउनुहुन्थ्यो। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ मगरा टेलिभिजन। दर्शकबिन, आज हामी अलिकति फरक 12 वर्षीय सशस्त्र जनयुद्ध देशभरि चल्यो, धेरैले ज्यान गुमाउनु भयो, धेरैजना अङ्गभङ्ग हुनुभयो, धेरैजना बेपत्ता हुनुहुन्छ, अहिलेसम्म पनि उहाँको केही अत्तोपत्तो भएको छैन, दुवै पक्षबाट भएको थियो यो बेपत्ता पार्ने काम, विद्रोही पक्षबाट पनि भएको थियो, तत्कालीन सरकार पक्षबाट पनि भएको थियो, तिनीहरूको यकिन लिस्ट उनीहरूको कहाँ छन् के छन् कहाँ बेपत्ता भए यसको विषयमा पनि छिट्टै सार्वजनिक हुनुपर्छ, किनभने अहिलेको सरकार दुई तिहाईको सरकार लामो समयसम्म टिकाउ सरकार भनेर पनि भनिएको छ। तथापि आज हामी त्यो कुरा सँगसँगै जुन 12 वर्षीय युद्धले बोकेका एजेन्डाहरू अहिलेसम्म लागू भएका छैनन्, जनता निराश छन्, आफ्नै पार्टी पनि टुक्रा टुक्रा भएर असन्तुष्ट भएर आफ्नो खेमामा गएका छन्, यति बेला आफ्नो पार्टी दर्ता गरेका छन्, यो विषयलाई यो गम्भीर विषयलाई आज उठाएर हामीले एकजना बङ्गलाचुली गाउँपालिका छका नेकपाको उहाँ तत्कालीन जनयुद्धमा पनि उहाँ सक्रिय एउटा विद्यार्थी सदस्यतामा हुनुहुन्थ्यो, अहिले पनि उहाँ नेकपामै हुनुहुन्छ, एउटा विचार आस्था कम्युनिस्ट राख्ने, त्यसै गरी समाजका विभिन्न कुराहरूलाई उठाउने उजागर गर्ने एउटा युवा राजनीतिक
गे भन्छु म सुशील परियार हुनुहुन्छ उहाँसँग हामी आज यो विषयमा कुराकानी गर्नेछौँ। कुराकानीलाई अन्त्यसम्म हेरिदिनु होला र मनमा लागेका कुरा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् कुराकानी सुरु गरौँ। हजुरलाई कार्यक्रममा स्वागत। धन्यवाद। हामी आज अलि फरक विषयवस्तुमा कुराकानी गरौँ। हिजोको 12 वर्षे जनयुद्ध तत्कालीन शाही नेपाली सेना नेपाल प्रहरी लगायतसँगको माओवादीको 12 वर्षे जनयुद्धपछिको धेरै परिवर्तन पनि भयो। तर जुन चाहिँ हिजो मुद्दा उठाउँदाखेरि जनतालाई सशस्त्र युद्धमा होमिन बाध्य बनाइएको भन्छु म, उहाँहरूका प्रशिक्षणहरूले मोटिभेट भएर जनताहरू त्यसरी हौसिएर गएका थिए 12 वर्ष युद्धमा, तर जुन खालको विचारले परिवर्तन ल्याउनु पर्ने थियो त्यो केही हदसम्म त भयो, तर जति भनिएको थियो त्यो आंशिक रूपमा पनि हुन सकेन। के देख्नुहुन्छ? यस्तो छ, त्यो क्षणलाई सम्झिँदाखेरि हामी एकदम चिन्तित र दुखित भएका छौँ। अहिले यहाँसम्म आइपुग्दा हामीले जुन सोचेर जुन देश परिवर्तन गर्नुपर्छ, एउटा चाहिँ आमूल परिवर्तन आउनुपर्छ भनेर जुन खालको चाहिँ हामीले आन्दोलन गऱ्यौँ, त्यो आन्दोलन सार्थकता पाएको छैन। केही कमरेडहरूको चाहिँ साम्यवाद नै आएको छ, तर जनताले अहिले पनि निराश छन्। जनता हामी कुन ठाउँमा छौँ त भन्ने कुराहरू जनता अहिले पनि चिन्तित छन्, दुःखी छन्। त्यसो भएको कारणले के हो भने हिजो हामीले जुन खालको चाहिँ मुद्दा उठाइएको थियो संसदीय व्यवस्था ठिक छैन भनेर विभिन्न सभाहरू गर्दै विभिन्न आन्दोलनहरू उत्पादन भए होइन, विभिन्न युवाहरू युवतीहरू विभिन्न जनताहरू चाहिँ गोलबन्द भएर देश परिवर्तनको निम्ति बलिदान दिनुभएको छ। सबै कमरेडहरूलाई र सबैले जुन जसले सहायता प्राप्त गर्नुभएको छ, के अरे तपाईँको घाइते योद्धाहरू हुनुहुन्छ, शहीदहरू हुनुहुन्छ, उहाँहरूप्रति नमन गर्न चाहन्छु। उहाँहरू एकचोटि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु जसले साथ दिनुभएको छ। तर उहाँहरूको जुन सपना थियो, उहाँहरूले जुन खालको चाहिँ सपना बोकेर चाहिँ एउटा चाहिँ देशमा परिवर्तनको निम्ति बलिदान दिनुभयो, त्यो बलिदानले अहिले कुनै पनि ठाउँ पाएको छैन। अझै पनि त्यो रगतहरू कहाँ चाहिँ छन् जस्तो लाग्छ मलाई, त्यसरी नै बुझेका छौँ। जुन खालको चाहिँ हुनुपर्ने हो त्यो अझै भएको छैन जस्तो लाग्छ मलाई। तत्कालीन नेकपा माओवादीको तपाईँ एउटा कार्यकर्ता हुनुहुन्थ्यो त्यति बेला होइन, तपाईँ विद्यार्थी सङ्गठनबाट पनि नेकपा तत्कालीन नेकपा माओवादीलाई तपाईँले धेरै सहयोग र साथ दिनुभयो। कति वर्ष हुनुहुन्थ्यो तपाईँ जब त्यो युद्धको मोर्चा चलिरहँदाखेरि तपाईँ माओवादीमा प्रवेश गर्नुभएको, सङ्गठनमा लाग्नुभएको कति वर्ष? हामी 15-16 वर्षको थिएँ त्यति बेला। 14-15 बाट नै लागेको थियौँ हामी, सानैबाटै सहयोग गर्थ्यौँ। हाम्रो घर पनि सेल्टर नै थियो। हाम्रो बुवा हुनुहुन्छ, उहाँले धेरै सहयोग गर्नुहुन्थ्यो हाम्रो घरमा खाने बस्ने। कृष्ण मरा समेत उहाँ आउनुहुन्थ्यो, पूर्व सभामुख हुनुहुन्छ, अहिले पनि यतै हुनुहुन्छ। उहाँ आउने खाने होइन यसरी जानुपर्छ भनेर माओवादी भनेपछि पहिले हाम्रो कस्तो लाग्थ्यो भने माओवादी कस्तो भन्ने लाग्थ्यो, पछि माओवादी डर लाग्ने होइन, कस्तो अर्कै हुन्छ कि मान्छे नै होइन कि जस्तो लाग्थ्यो। पछि उहाँ हामी नै माओवादी भइसकेपछि माओवादी भने यस्तो रहेछ भन्ने महसुस भयो, त्यसरी सुरु भएको थियो होइन। उहाँहरूले चाहिँ जुन खालको चाहिँ हामीलाई प्रशिक्षण दिनुभएको थियो, जुन खालको चाहिँ हामीलाई चाहिँ देश परिवर्तनको निम्ति हामीलाई गोलबन्द गर्नुभएको थियो, उहाँहरू त आलिसान महलमा जानुभयो। तर हामी चाहिँ अहिले पनि हाम्रो इच्छा खाने पनि कसरी खाने भन्ने विषयमा जनताहरू त्यसरी गइरहेका छन्, अझै पनि पीडित छन्, अझै पनि द्वन्द्व भइरहेको छ। जातीय द्वन्द्व तपाईँ रुकुम घटनाहरूलाई हेर्न सक्नुहुन्छ, रुकुम घटनामा त्यत्रो द्वन्द्व भयो, जातीय द्वन्द्व भएकै हो क्या, त्यो त्यसरी बुझ्छौँ कि हामीले। हिजोको आधार इलाका, हिजोको जनयुद्धका मेन सेल्टरहरू, मेन ठाउँहरूमा अहिले चाहिँ फेरि समाज चाहिँ हिजोको भन्दा नि अझै खतरातिर गइरहेको छ। हेर्नुहोस् भन्ने हो भने हिजोको कम्युनिस्ट भन्नेहरू अहिले चाहिँ शोषक बनिसके, शोषण गर्ने होइन दमन गर्नेतिर गइसकेका छन्। त्यसो भएको कारणले के हो भने हिजोको जुन हामीले उपलब्धि थियो अहिले त्यसलाई संरक्षण गर्न सकेनौँ, एउटा कुरा। दोस्रो कुरा, हामीले जुन क्रान्ति भनेर जुन परिवर्तनको निम्ति हामी लडेका थियौँ त्यो परिवर्तन गर्न सकेनौँ, हाम्रो कमरेडहरू गर्न सक्नु भएन। जुन नेतृत्वमा हुनुहुन्थ्यो हिजोका कमरेडहरू, कमरेड बाबुराम, कमरेड तपाईँको प्रचण्डजीहरू होइन, उहाँहरूले जुन खालको चाहिँ आश्वासन दिनुभयो, जुन खालको चाहिँ परिवर्तन ल्याउने सोच्नु भएको थियो, उहाँहरूको जीवनमा मात्रै परिवर्तन आयो, जनताको जीवनमा त अहिले पनि निराश छ, अझै पनि चिन्तित छन्। कसरी खाने, कसरी चाहिँ शोषणबाट बस्ने, अहिले फेरि तपाईँको जातीय द्वन्द्व सुरु भइसकेका छन् गाउँ गाउँमा।
होइन त्यसो भएको कारणले अझै पनि त जनता त आमूल परिवर्तन त भएको छैन नि त. समाजवादको कुरा गर्ने हिजोको दिनहरूमा हामीले वैज्ञानिक समाजवाद ल्याउँछु भनेर दुनियाँ भाषण गर्दै हिँड्ने संसदीय व्यवस्था ठिक छैन भनेर उहाँहरूले भन्दै गर्दा अहिले चाहिँ कसरी ठिक भयो त? यो भनिरहँदा तपाईँ पनि हिजो त्यही पार्टीलाई समर्थन गर्नुभएको छ, अहिले पनि समर्थनमै हुनुहुन्छ, के चाहिँ विचारले छोएर तपाईँको परिवार माओवादी तत्कालीन माओवादी राजनीतितर्फ होमियो तपाईँको परिवार? यसो हामीले चाहिँ प्रचण्डजीलाई बाबुरामजीलाई देखेर चाहिँ गएको गएको होइन, हामी विचारमा परिवर्तन के अरे विचारमा क्लियर भएर मार्क्सले लेखेको दृष्टिकोणमा क्लियर भएर तपाईँको चाहिँ कम्युनिस्टपनमा क्लियर भएर नै हामी लागेको हो. हामी अझै कम्युनिस्ट छौँ, कम्युनिस्ट रहन्छौँ. केही व्यक्ति बिग्रिन्छन् त्यो विचलन भएर जान्छन्, हामी त ठुलो विषय होइन. हामीले चाहिँ कम्युनिस्टलाई स्थापना गर्नुपर्छ र कम्युनिस्टको विचार सिद्धान्त सबै कुराहरू ठिक छ, संस्कृति सबै कुराहरू ठिक छ भनेर लागेका छौँ. हामी यसलाई जहाँ छौँ त्यही ठिक छौँ भन्ने लाग्छ. फेरि कम्युनिस्ट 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 भन्नुहुन्छ होइन, कम्युनिस्टमा कम्युनिस्ट जस नेकपाका कार्यकर्ताहरूले कम्युनिस्ट भन्नुहुन्छ, तर कम्युनिस्टको सिद्धान्त त 1% पनि लागू छैन. छैन, त्यो हामीले बुझेका छौँ, उहाँहरूले गर्नुभएको छैन, हामी पनि चिन्तित छौँ कसरी चाहिँ लागू गर्न सकिन्छ भन्ने हामी विषयमा छ. अब यदि उहाँहरूले गर्न सक्नु भएन भने भोलि फेरि अर्को आन्दोलन सुरु हुन्छ. हेर्नुहोस् यो के हुन्छ भने परिवर्तन जबसम्म मान्छे दमन भइरहेको छ नि त्यो विस्फोट हुन्छ एक दिन. अहिले चाहिँ हामी विस्फोट नभएको मात्रै हो, एक दिन फेरि विस्फोट हुन्छ, परिवर्तन आउँछ. हिजोको तपाईँको हेर्ने हो भने हिजो राणा शासनदेखि राजाहरूले परिवर्तन भयो त राजाहरू गए त हिजो तपाईँको राणाहरू गए भनेपछि यो ठुलो कुरो होइन. यो 2-4 वर्ष 10 वर्ष आएकाहरू यिनीहरू हामीले चाहने जनता उठ्यो भने भोलि एकछिनमै 2 घन्टामै सिद्धाउन सकिन्छ जस्तो लाग्छ. फेरि जनताले त बरु राणाको पालामा विकास भयो धेरै, राजाको पालामा विकास भयो, तर यो कम्युनिस्टको 2/3 सरकार आइसकेपछि त सबले पेट भर्ने महल बनाउने कार्यकर्ता जहाँको त्यहीँ घाइते अपाङ्ग अङ्गभङ्ग व्यवहारिसे अवस्थामा जनताहरू हिजोको चरम गरिबीमा बाँचिरहेको भनेर सर्वत्र विरोध हुन लाग्यो त्यो कम्युनिस्ट सरकार. होइन यस्तो मेरो त के हो भने भनाइ प्रचण्डजीले ठुलो गल्ती गर्नुभयो, उति बेला गल्ती गर्नुभयो, चुनाव बैठकबाटै गल्ती गर्नुभयो भन्ने लाग्छ. किनभने उहाँले आफ्नो जनमुक्ति सेना पनि विखण्डन गर्नुभयो, जनमुक्ति सेनालाई निराश बनाएर घर उठाउनुभयो, घाइते अपाङ्गहरूलाई चाहिँ व्यवस्था गर्नुभयो, हिजोको कार्यकर्ताहरूलाई चाहिँ ध्वस्त पार्नुभयो, हिजो वाइसल भन्दै गरेकाहरू वाइसलहरू कहाँ छन् भन्ने कुरा उहाँहरूलाई थाहा छैन. अनि त्यसो भएको कारणले उहाँहरूले त ठुलो गल्ती गर्नुभएको छ. होइन उहाँ आफैमा अब पीडित पनि हुनुहुन्छ. बाबुरामजी विचलन ठुलो विचलन आयो, बाबुरामजी चाहिँ कता पुग्नुभयो कता पुग्नुभयो. हिजोका कमरेडहरू हिजो नायकहरू अहिले खलनायक बने जस्तो लाग्छ मलाई. उहाँहरू अहिले हामीलाई चिन्नुहुन्न होला, हिजो हामीलाई कमरेड यस्तो उस्तो भन्दा के अरे प्रचण्ड एउटा खालको चाहिँ अन्तर्क्रिया दिने एउटा खालको चाहिँ प्रशिक्षण दिने कमरेडहरू अहिले हामी भेट्न जाँदाखेरि चिन्नुहुन्न होला जस्तो लाग्छ मलाई. तर हाम्रो भनाइ के हो भने उहाँहरू विचलन भए पनि हामी परिवर्तन गर्नुपर्छ, हामीले सोचेको कुराहरू पुरा गर्नुपर्छ, क्रान्तिलाई पुरा गर्नुपर्छ, क्रान्ति पुरा भएको छैन भन्ने लाग्छ. अब हाम्रो के हो भने हिजो जुन कुराहरू बोलाएको थियो त्यो स्थापित गर्नको निम्ति यहाँहरूले ठुलो ढोङ त रचाउनु भएको छ होइन, समाजवादको कुरा गर्ने. तर अझै पनि हामीले के सोचिरहेको छौँ भने अझै पनि केही समयपछि आइ गर्नुहुन्छ कि कमसेकम आधारभूतहरू के अरे कम्युनिस्ट सिद्धान्तहरू प्रयोग गर्नुहुन्छ कि स्वास्थ्य संस्थामा शिक्षामा तपाईँको चाहिँ रोजगारको व्यवस्था गर्नुहुन्छ कि भनेर हामीले बारम्बार हाम्रो गाउँपालिकामा होइन नगरमा विभिन्न कमरेडहरूले भेटेपछि हामीले कुरा राख्ने गर्छौँ. तर उहाँहरूले हुन्छ गर्छौँ नआत्तिनुहोस् त्यति छिटो हुँदैन भन्ने आश्वासन दिइसकेपछि हामीले वेट गरे मात्रै हो, नत्र भने तपाईँको उहाँहरूबाट सम्भव देखेन भने भोलि जनता उठ्छ यो के अरे सरकार ढल्न सक्छ भन्ने नै लाग्छ मलाई. अब फेरि विगततर्फ जाउँ, तपाईँको परिवार जति बेला जनयुद्धमा होमिएको थियो त्यति बेला सेल्टर नै थियो, माओवादी अखडा नै हो बङ्गलाचुली भन्नुभएको छ. त्यति बेला तत्कालीन सेना साई नेपाली सेना तत्कालीन त्यति बेला छापामार माओवादीहरूको त्यहाँनिर युद्ध भयो कि भएन तपाईँको? भयो, हेर्नुहोस् ठुलो भिडन्त भयो. हामीले एउटै खाल्टामा 3-3 जना 4-4 जना पनि गाड्यौँ. तपाईँको मुर्कुटी पहिले साबिकको लोहारपानी गाविस छ, मुर्कुटीमा ठुलो द्वन्द्व भयो. त्यहाँ चाहिँ धेरैले शहादत प्राप्त गर्नुभयो, शहीदहरू हुनुभयो, भर्खरका युवाहरू हुनुहुन्थ्यो, युवतीहरू हुनुहुन्थ्यो. होइन त्यो सम्झिँदाखेरि भावुक हुने गर्छु म पनि, किनभने हिजो उहाँहरूले बोकेको सपना हामीले पुरा गर्न सकेका छैनौँ, तर हामी पुरा गर्छौँ भन्ने लाग्छ. अब हामीले त्यहाँ सेल्टर लिँदै गर्दाखेरि मलाई पनि धेरै टर्चर गरे. हेर्नुहोस् हामी विद्यार्थी हुँदै गर्दाखेरि तैँले चाहिँ विभिन्न नामहरू दिएर हामीलाई चाहिँ तैँले चाहिँ माओवादी राखेको छस् भनेर होइन हामीलाई चाहिँ तपाईँको चाहिँ बन्दुकको उसले हान्ने गर्यो.
होइन तनाव दिने तपाईँको चाहिँ मलाई चाहिँ दुई घन्टासम्म चाहिँ एउटा कोठामा चाहिँ राखेर होइन सबै कुराहरू सोध्यो तर हामीले भनेनौँ हाम्रै घरमा माओवादी बसे पनि हामीले बसेका छैनौँ भनेर भन्यौँ होइन विभिन्न त्यहाँका जनताहरूले ठुलो सहयोग गर्नुभयो हामीले मैले नै आफै किताब बोकेर रोल्पाको सिमाना पुर्याउने जिम्मा हाम्रो आउँथ्यो हामीले त्यहाँ पुर्याउँथ्यौँ त्यसो भएर हाम्रो बुवा जानुहुन्थ्यो बुवाहरूले त्यो सामानहरू बोक्ने ग्रिनेडहरू बोक्ने होइन अब तपाईँको विभिन्न अरू किताबहरू आउने चिठीहरू आउने गर्थ्यो उति बेला त तपाईँको समाचार माध्यमहरू थिएनन् अब यस्ता फोनहरू थिएनन् उति बेला चिठीबाटै सबै कुराहरू हुन्थ्यो त्यसो भएको हुँदाखेरि हामीले चिठी बोकेर जाने कुरा गर्थ्यो यदि हामीले त्यो चिठीलाई सम्बन्धित ठाउँमा नपुऱ्याइदिएर अन्तै फाल्या भए त क्रान्ति असफल हुन्थ्यो नि त त्यसो भएको हुँदाखेरि हामीले ठुलो सहयोग गऱ्यौँ तर सहयोग गरेको जुन खालको सहयोग गर्नुपर्ने गरेका थियौँ त्यो चाहिँ उपलब्धि हामीले पाएको छैनौँ अझै पनि निराश छन् जनताहरू अझै पनि अब क्रान्ति भन्दाखेरि तर्सिने खालको भएको छ जनता हिजोको 2007 सालदेखि कम्युनिस्ट भन्दै आउँदै गर्दाखेरि अहिलेसम्म कुनै परिवर्तन नभइसकेपछि कम्युनिस्ट भन्ने पनि त्यस्तै रहेछन् भन्ने चाहिँ प्रयास छ जनतालाई तर त्यो एक दिन बुझ्छन् हामीले अझ स्कुलिङ दिन नसकेको अवस्था छ देशमा चाहिँ परिवर्तन गर्नको निम्ति जुन खालको चाहिँ हिजो जनताले योगदान गर्नुभएको छ उहाँहरूले हामीले फल नदिन सके मात्रै हो अहिले धेरैजना त्यही जनयुद्धमा होमिनु भएको साथीहरू सेनाबाट बहिर्गमन होइन बहिर्गमन भएर उहाँहरूलाई 22,000 रुपियाँ र टिको लगाएर घर फर्काइएछ धेरै सेनाहरूको गुनासो के भयो भने एकजना साथीले त के पनि भन्नुभयो उहाँ चाहिँ निस्किनु भएको रहेछ 22,000 रुपियाँ र टिका पाएर उहाँलाई चाहिँ अयोग्य बनाएर पठाइयो उहाँले के भन्नुभयो एक दिन हामी अन्तर्वार्ता लिन गएको बेलामा हात जोडेर दशौँला जोडेर मलाई माओवादी भन्न लाज लाग्छ अहिले हिजो हामी त्यसरी लड्दाखेरि त्यसरी फर्काइदिएँ हामीलाई अहिले मलाई यहाँ बिर्सिसकेका छन् मैले अर्कै परिचय दिएको छु यहाँ म चाहिँ माओवादी हिजो लडेको मान्छे होइन भनेर दिएको छु मलाई घृणा गर्छन् यो समाजले योभन्दा यो नगरौँ इन्टरभ्यू भनेर चिया खुवाएर पठाउनु भयो यस्तो अवस्था आउँदाखेरि पनि तपाईँहरू त जागरुक कार्यकर्ता हुनुहुन्छ यो आवाजलाई ती कानमा तेल हालेर बसेका नेताहरूको कानीगुजी कोट्याउन किन पुग्नुहुन्न मैले त अघि नै भनिसकेँ मेरो कुरा के हो भने यदि उहाँहरूले हामीले उहाँ कमरेड जस्तै धेरै साथीहरू हुनुहुन्छ यदि त्यसो गरेन भने उहाँहरूको आवाज चाहिँ उहाँहरू सुन्नु भएन भने हामीले तेल हालेर बसेका नेताहरूलाई कोट्याउनु पऱ्यो भने भयङ्कर हुनसक्छ भयङ्कर दुर्घटना हुनसक्छ भोलि प्रचण्डजी कहाँ पुग्ने भन्ने विषयमा उहाँले सोच्नुपर्छ म यहीँबाट के आह्वान गर्न चाहन्छु भने उहाँले तत्कालै सोच्नुहोस् जनताको बारेमा सोच्नुहोस् कमरेड प्रचण्ड मात्र नभएर केपीजीले पनि सोच्नुपर्ने बाध्यता छ उहाँ पनि यहाँ यो देशको लिडर हुनुहुन्छ अहिले यो देशको शासन गर्ने मान्छे ठाउँमा हुनुहुन्छ उहाँले सोच्नुपर्छ जनताको बारेमा यदि त्यो गरेन भने तपाईँको भोलि भयङ्कर दुर्घटना हुने सम्भावना देखाउँछु मैले हेर्नुहोस् तपाईँले त गाउँमै युद्ध हुँदाखेरि त्यसरी खाल्टोमा हाल्यौँ त्यसरी भयङ्कर युद्ध मैले गाउँमै देखेँ भन्नुभयो त्यो युद्ध गरिरहँदा युवा युवतीहरू राजनीतिमा हुमिँदै गर्दाखेरि त्यति बेला त उनीहरूको परिवारले त पक्कै पनि जा छोरा परिवर्तन हुन्छ मर भनेर त पठाएनन् होइन परिवारमा त छोरो बाँचोस् बरु इन्डियातिर जा विदेशतिर जा भने त भन्ने स्थिति थियो होला तैपनि यो देशको परिवर्तनको लागि तँलाई खोजेको छ जा भनेर पठाउनु भयो उहाँहरूको परिवार यति बेला उहाँ खाडीमा हुनुहुन्छ अहिले पनि के त्यो त्यति बेला युद्ध लडेका अथवा त्यति बेला सशस्त्रमा कार्यकर्ता बनेर झोला बोकेर हिँड्नु भएको कैयौँ दिन भोकै भएका मान्छेहरू अहिले विदेशमा हुनुहुन्छ उहाँहरूको वृद्ध बुवा आमा वृद्धाश्रममा हुनुहुन्छ र पनि यो नेताहरूका बिल्डिङहरू आफ्नो परिवारलाई सुसम्पन्न बनाउने आफ्ना नाल नाता ज्वाइँ छोरी भतिजाहरूलाई चाहिँ विभिन्न पोस्टमा राख्ने तर गरिबको त्यो परिवारलाई नहेर्दाखेरि अहिले चाहिँ सबै त्यो हिजोका क्रान्तिमा होमिएका कार्यकर्ताहरू विकल्पको बाटो विप्लव भनेर खोजिरहेको छ हो त्यो छ हेर्नुहोस् हामीले पनि महसुस गरेका छौँ थाहा छ हिजो AK-47 चलाएका SLR चलाएका साथीहरू अहिले पनि विदेशको खाडीमा गएर बेल्चा हान्दै हुनुहुन्छ हामी विडम्बना लाग्छ दुःख लाग्छ चिन्तित छौँ हामी यसको विषयमा उहाँहरूले बोकेको सपनाहरू पुरा भएको छैन कमरेडहरूले धोका दिइसकेपछि विचलन आइसकेपछि होइन त्यो भएको देखिया छ होइन त्यसको विकल्प खोज्ने कुरा त स्वाभाविक कुरा मानव भइसकेपछि परिवर्तनकारी हुन्छौँ हामी स्वाभाविक कुराले हामीले विकल्प खोज्ने कुराहरू छ विप्लव दाईले गरेको क्रान्ति पनि ठिक छ उहाँले जुन खालको चाहिँ वैज्ञानिक समाजवादको निम्ति लड्नुपर्छ हिजो संसद व्यवस्थालाई अस्वीकार गरेर उहाँ बाहिर बस्नु भएको छ उहाँहरूलाई सम्मान गर्न चाहन्छु मैले यहीँबाट सम्मान गर्न चाहन्छु उहाँहरूले जुन खालको चाहिँ क्रान्ति गर्न खोज्नु भएको छ ठिक छ तर उहाँको जुन खालको स्पिड आउनुपर्ने हो अहिलेसम्म जुन खालको चाहिँ जनता निराश छन् त्यो निराशलाई एउटा खुसियालीमा परिणत गर्नको निम्ति अलि खतरा अलि राम्रो खालको चाहिँ भिजन आउनुपर्ने त्यो आछेन केही साथीहरूले त फेरि हाम्रो प्रतिबन्धन लगाएर
होइन प्रतिबन्ध लगाएर चाहिँ जेल कोचिसकेपछि जनताहरु चाहिँ तरासित भएको मात्रै हो। त्यसो भएको जाँदाखेरि अहिले सरकारले पनि कम्युनिस्ट भन्ने तर कम्युनिस्ट नै दमन गर्ने भइसकेपछि विप्लव दाईहरूको विप्लव महासचिव हुनुहुन्छ, उहाँ महासचिव हुनुहुन्छ, प्रकाण्ड दाईहरू के अरे प्रवक्ता हुनुहुन्छ, उहाँहरूको जुन खालको चाहिँ क्रान्ति सोध्नु भएको छ ठिक छ, अहिले नभए पनि केही समयपछि परिवर्तन हुन्छ, सफल हुन्छ क्रान्ति, किनभने हिजो 2007 सालदेखि अहिलेसम्म आउँदाखेरि त विभिन्न परिवर्तन त भएको छ त, एकदम आमूल परिवर्तन नभए पनि केही छोटो छोटो सानो सानो उसमा चाहिँ परिवर्तन भएको छ। भोलि विप्लव दाईले भने जस्तै त्यो हुनसक्छ, सम्भव छ, तर जनता चाहिँ अलि त्यो विकल्पमा त्यो खोज्या चाहिँ छ। फेरि अब पहिले राणा हाल्दा पनि जनता नै प्रयोग भएका थिए, जनताले नै राणा पल्टाए, राजा पल्टाए, होइन, यो क्रान्तिको नाममा बन्दुकै पट्काउनु पर्ने, यो क्रान्तिको नाममा रगतको खोला नै बगाउनु पर्ने, झुटा सपना बाँड्दै हिँड्नुपर्ने, कहिले चाहिँ अमेरिकी साम्राज्यवाद मुर्दावाद, भारतीय विस्तारवाद मुर्दावाद भन्दै हिजो आन्दोलन गरेका आन्दोलन गर्न लगाएका प्रचण्डहरू फेरि त्यही संसदीय व्यवस्थामा गएर निदाउने, अहिले फेरि विप्लवले पनि वैज्ञानिक समाजवाद भन्ने झुटो प्रसारण प्रचार गरेर जनताको दिमाग उल्टो बनाइदिएर फेरि भोलि उहाँ पनि त त्यही ड्याङमा जाने होला नि त। त्यसो होइन फेरि त, तपाईँले जुन कुरा बोल्नुभयो त्यो चाहिँ सत्य होइन। फेरि हामीले दलाल भ्रष्टाचारी होइन कमिसन खोरलाई त हान्नै पर्छ हेर्नुहोस्। हिजो प्रचण्डले पनि त त्यही भन्नुभएको थियो। यसो हो, कसैले विचलन भएर जान्छ भने भोलि प्रचण्डजी त्यो पर्नु त्यो ठाउँमा पर्न सक्नुहुन्छ। उहाँ दलालमा पर्नुभयो भने त उहाँले खानुपर्छ नि त गोली, उहाँ गोली खान तयार हुनुपर्छ। हाम्रो भनाइ त्यो, उहाँ प्रचण्डजी मात्रै नभएर अर्को एबिसिडी तपाईँको चाहिँ के अरे विप्लव दाई पनि भोलि भसार गर्नु भने उहाँले पनि गोली खान सक्नुपर्छ। यसो हो, हामीले त के छानबिन गरिराखेको अवस्था हो, हामीले छानबिन गरे अवस्था हो, यदि भोलि उहाँहरू त्यो कक्रामा जानुभयो भने हामीले हान्ने हो। सरकारकै मान्छेले छानबिन गर्न सकेका छैन अनि त्यो प्रतिबन्धित पार्टीले कसरी चाहिँ छानबिन गर्न सक्छ? यसो हो, सरकारले त छानबिन गर्ने कुरै भएन, जनताले छानबिन गर्ने हो, जनता नै निर्णायक हुन्छ भन्ने कुरा यो हामी प्रष्ट हुनुपर्छ। जनताले जो चाहे भने त्यत्रो राजा शासन त हामीले हटायौँ भने ठुलो कुरै छैन जस्तो लाग्छ क्या, प्रचण्डजी ठुलो कुरै होइन। भोलि हामीले यहाँ 2 दिन मात्र आन्दोलन गर्नुपर्छ नि होइन, ल मानौँ कि 2 दिन मात्रै यो के देशैभरिबाट कर मात्रै बन्द गरिदिनु, कर उठाउनु मात्रै बन्द गर्नुपर्छ नि, 2 दिन मात्र हल्छ क्या यो सरकार भनेपछि त त्यो उहाँहरूको ठुलो विषय नै, उहाँले जे जे भने पनि, म अध्यक्ष भने पनि, म प्रधानमन्त्री भने पनि, जनता नभए त के प्रधानमन्त्री, कहाँको प्रधानमन्त्री होइन, उहाँले जे मलाई त्यही बोल्न त पाउँदैन नि त, जे मलाई त्यही गर्न त पाउँदैन नि त, भ्रष्टाचार गर्ने कमिसन खानेहरूलाई त हामी ठोक्नुपर्छ, हान्नै पर्छ, गोली हान्नुपर्छ। हाम्रो कुरा त्यो, गोली नहानेर त हुँदैन नि त, तपाईँको के हो भने यिनीहरू चाहिँ सच्चिनुपर्छ भन्ने कुरा हो, हामीले सचाउन खोजिरहेछौँ। सच्चेन भने त भोलि तिनीहरू भ्रष्टाचार कहाँ के गरेका छन् भन्ने हामीलाई थाहा छ नि त, सबै कुरा थाहा छ, कहाँ के गरे भन्ने कुराहरू, के बेचे भन्ने कुराहरू। तपाईँको पार्टी सरकारमा हुँदै गर्दाखेरि तपाईँहरूले सच्याउन सल्लाह किन दिनुहुन्छ? हामीले सल्लाह विभिन्न माध्यमबाट दिएका छौँ होइन, हामीले प्रत्यक्ष रूपमा भेटेर पनि भनेका छौँ, कमरेड यसरी हुँदैन यसरी जाउँ भनेर हामीले विभिन्न अन्तर्क्रिया गरेका छौँ। उहाँहरूले कतिको सुन्ने नसुन्ने पनि विषय उहाँहरूको हो होइन, हामीले दिने सल्लाह सुझाव त हामीले दिइराखेका छौँ, यदि हाम्रो सल्लाह सुझावलाई उहाँले अहङ्कार गरेर हामीले चाहिँ भनेको कुराहरूले व्यवस्था गरेर हिँड्नुभयो, जनताको आवाजलाई उहाँले सुन्नु भएन भने त पतनको बाटो जाने भने त उहाँहरू, हामी त जाने कुरा भएन नि त, उहाँ आफै पतन हुनुभयो भने त इतिहासमै सिद्धिने कुरा हो नि त, भोलि गल्लीमा कुकुर मराई मर्न पऱ्यो भने के हुन्छ भने क्या, त्यो त उहाँले सोधिदिनु पऱ्यो नि त, नायक बन्न खोज्ने होइन, त्यो चाहिँ ठुल्ठुला कुरा गर्ने अनि त्यहाँपछि फेरि तपाईँ होइन खलनायक काम गऱ्यो भने त होइन भोलि सिद्धिन्छ होइन, त्यो ठुलो कुरै होइन क्या, मान्छे कस्ता कस्ता मान्छेहरू त मर्या छन् भने प्रचण्डजीहरू बाबुरामजीहरू नमर्न सक्ने हुन्छ र, उहाँहरूले गलत काम गर्नुभयो भने उहाँ भोलि गोली खाएर मर्नुपर्छ, जनताको गोली खाएर मर्नुपर्छ।